एसेन्ड जानेहरूलाई रोकेर कहाँ रोक्न सकिन्छ र जब उनीहरू जान चाहन्छन् गएरै छाड्छन् माया क्रोध दुःख कसैले पनि उनीहरूलाई रोक्न सक्दैन न रोक्न सक्छ यादहरूले यादहरूले त झन् मान्छेलाई भगाउँछ अस्थिर बनाउँछ कमजोर बनाउँछ किनभने जिन्दगी जिउनेहरू वर्तमानमा जिउँछन् याद विगतको उपहार हो यादहरू प्राय जानेहरूले गएकाहरूले छाड्छन् यसको व्यवस्थापन गर्न विशेष सिप कौशल र ज्ञानको आवश्यकता पर्छ तर इतिहास रच्नेहरू तिनीहरू नै हुन् जो प्राय अस्थिर छन् कहानी बन्नेहरू तिनीहरू नै हुन् जोसँग विगत र यसको हिस्सा याद छ यादले कल्पनामा डुबाइदिन्छ कल्पना सिर्जनाको अव्यय हो यो रचनाकारहरूको अस्त्र हो यो कुरा त्यस्तै गत वर्ष अगस्तको पहिलो सातातिरको हो जाडोको उत्कर्षता ग्राम्पियन्स पहाडहरूको चुचुराहरूमा थियो बिहान र बेलुका हुस्सोले होर्सुमलाई ठपक्कै ढाकेको हुन्छ मानौ कि सिङ्गो बस्तीले प्रकृतिको सेतो सिर कोडेर सुतेको छ मान्छेहरूको दरधुप लगभग शून्य शून्य छ त्यसो त उसै पनि होर्सुम त्यस्तो व्यस्त बस्ती होइन तर मेलबर्न र एडिलेड जाने यात्रुहरू गाडीहरू अनि त्योभन्दा धेरै ट्रक र लोरीहरूको आवाजले कहिलेकाहीँ हाइवे वरपर भिडभाड बढ्छ हिजो बेलुका कामबाट थाकेर घर फर्किएको थिएँ गाडी गराजभित्र लग्ने पनि ऊर्जा थिएन घर गाडी त्यस्तै 10 मिटर अग्लो म्यापलको रुख छ सडक छेउमै त्यसकै ठिक तल पार्किङ गरेर दिन सकेको थिएँ यदि गर्मी मौसम हुन्थ्यो भने म्यापलको छायाले गाडीलाई शीतल बनाइराख्थ्यो तर चिसो त्यसैमाथि पनि अगस्तको चिसोलाई यसले केही सहयोग गर्दैन बरु झन् चिसो बनाइदिन्छ बिहान विन्डसिल्ड र ढोकाका सिसाहरूमा बरफ जमेको रहेछ फ्रस्ट गाडी स्टार्ट गरेपछि मात्रै थाहा पाएँ गार्डनकै धारो खोलेर थर्मसमा पानी भरेर त्यस्तै 1 लिटर जति खन्याएपछि फ्रस्ट बिस्तारै पग्लियो पटक पटक गरेर सबै सिसा पखाले अब प्रष्ट छ दृश्य तर हुस्सुले अझै ढकप्पै ढपक्कै ढाकेको छ अँगालेको छ बस्ती झन् मेरो घर उमेरा नदीको किनारमा खोला नदीको किनारहरूमा यस्तो अनुभव गर्नु असामान्य कुरा होइन म अफिस गएर क्लक इन गरेपछि बिहानको विभागीय छलफलमा सहभागी भएँ मेन्टल हेल्थ विभागमा हामीहरू 9 जना क्लिनिसियन र म एउटा मात्र सोसल वर्कर सबैले आफ्नो ब्रिफिङ म्यानेजरलाई बुझाएपछि इन्टेक र ट्रियाज टिमको क्लिनिकल ह्यान्डओभर मिटिङमा बसेँ त्यस्तै 9:30 बजेतिर सबै गोष्ठी भेटघाट सकेर म सिधै निल हानिएँ मेरो कनाइभा नेथर्वी र निलमा क्लाइन्टहरू छन् वेस्टर्न हाइवेलाई अझै हुस्सुले ढपक्कै ढाकेको छ गाडीहरूको बत्ती बालेर बतासको गतिमा कुदिरहेका छन् सडकमा हिँड्ने सबै यात्रुहरूलाई गन्तव्यमा पुग्न हतार हुन्छ तर यात्रामा निस्किएका सबैजना यात्रुहरू हुँदैनन् म सुरुमा कनाइभा गएँ निल हुँदै यो त्यस्तै 5,000 बासिन्दाको सानो बस्ती निलबाट त्यस्तै 35 किलोमिटर पश्चिम अनि साउथ अस्ट्रेलियाको बोर्डरबाट लगभग 10 किलोमिटर पूर्व यसलाई विन्ड मिलको ठाउँ पनि भन्छन् मान्छेहरू कनाइभा कलेजमा 14 वर्षको केटा विद्यार्थी मेरो क्लाइन्ट छ उसलाई अटेन्सन डेफिसिट एन्ड हाइपर एक्टिभिटी डिसअर्डर अथवा ADHD र डिसलेक्सिया छ खराब शैक्षिक प्रदर्शन र कलेजका सहपाठीहरूले उसलाई बुली गरेपछि मका रिफरल आएको थियो उसको परिवार टिचर्स र कलेजको वेलबिङ कोअर्डिनेटरको संयुक्त छलफल गोष्ठीबाट केयर प्लान बनायो ताकि उसले कलेज र परिवारबाट समान शैक्षिक सहयोग पाओस् र आफ्नो करियर बनाउन सजिलो होस् उसलाई निल भिक्टोरियनको घर पुग्दा त्यस्तै 12 बजिसकेछ उसलाई म 11:30 बजे आउँछु भनेर खबर गरेको थिएँ स्किजोफ्रेनिया र त्यसमाथि पनि इन्जिनियर्सहरू समयको मामिलामा लचकदार हुँदैनन् निल अपवाद थिएन उसलाई फोन गरेर खबर गर्नुपर्ने थियो भ्याइनँ कनाइभाबाट फर्किँदा मैले कम्तीमा पनि एउटा टेक्स्ट मात्रै भए पनि पठाउन सक्थेँ मैले बिर्सिएछु मस्तिष्कमा 1,000 बातहरू छचल्किएका हुन्छन् यस्ता सबै कुराहरू सधैँ सम्झिरहन सकिँदैन तर मैले बहानामा अल्झिनु हुँदैन पेसामा व्यावसायिकता हुन्छ बहाना होइन आत्तिदै उसको ढोकाको घन्टी बजाए फेरि बजाए ढोका खोलेन 4-5 पटक बजाए खोलेन गराजतिरबाट पनि घरभित्र पस्ने ढोका छ उसको घर पछाडि म त्यतै गएँ भित्र काउबाय गीत सुमधुर तरिकाले घन्किरहेको छ गराज विशाल अनि फराकिलो छ यो धेरै नै विशाल छ एउटा पुरानो जहाज थन्किएको छ गराजमा गराजको पछाडितिरबाट एउटा खैरो बिरालो पुच्छर हल्लाउँदै मन सिकायो उसको गलामा नेम ट्याग छ काफ्का मेरो पहिलो भेटमा निलले परिचय गराएको थियो काफ्कासँग काफ्का जापानिज नाम हो हारुकी मुराकामीको काफ्का अन्त स्वर उपन्यासको प्रमुख पात्र काफ्का पुच्छर हल्लाउँदै आफ्ना
रहस्यमय नीला नजरहरू एकटकले ममाथि तिर्चायो। मैले कुनै नाबालकलाई भेटे जसरी हेलो भन्दै ढोका ढकढकाउन थालेँ। गीत सुमधुर गीतमा गतिमा घन्किरहेको छ। काफ्का मेरै नजिक आएर बस्यो। सायद ऊ पनि निललाई भेट्न चाहन्। खमिन, निल भित्रैबाट बोल्यो। म चुपचाप भित्र गएँ। सामान्य ग्रिटिङ्सपछि निलले भन्यो, तिमीसँग प्रोफेसनलिजम नै छैन। ऊ रिसाएको थिएन तर रिसाइजे गर्यो। रिसभन्दा पनि उसको प्रतिक्रियालाई घुर्की भन्दा धेरै उत्तम होला। उसले घुर्की देखायो। हातमा कार्ल्टन ड्राई बियरको बोतल लिएर काउबोय सङ्गीतमा आराम गरिरहेको छ। डिभिडी प्लेयरलाई बन्द गरेर मलाई पछि लगाउँदै लाउन्जतिर लग्यो, जहाँ मेरो पहिलो मुलाकात भएको थियो उसँग। कोरिडोरमा एउटा फोटो फ्रेमले मेरो नजर अड्याइदियो टक्क। निल, के म तिमीलाई यो प्रश्न सोध्न सक्छु? भित्तामा झुन्डाइएको फ्रेममा एउटा निल, एउटा त्यस्तै 35 वर्ष जतिकी महिला र लगभग 1-1.5 वर्षको बालक कैद छन्। औला तेर्स्याउँदै सोधेँ, यी को हुन्? उसको अनुमति नलिएको नै प्रश्न थियो सायद। मैले औपचारिकताको लागि मात्रै उसको अनुमति खोजेको थिएँ वास्तवमा। मेरो फर्मर सोलमेट र छोरा, निलले भावना रित्तो जवाफ दियो। कहाँ छन् भनेर सोध्नेवाला छौ तिमी, भइगयो नसोध, म आफै जवाफ दिन्छु, उसले थप्यो। हामी सेपरेट भएको 12 वर्ष भयो, ऊ कहाँ छ मलाई ज्ञान छैन। अनि तिम्रो छोरा? सोध्छु भनेर सोधेको थिएन यो प्रश्न, स्वतस्फूर्त निस्कियो। आफ्नो मम्मीसँग, निलको मुहार भाव शून्य छ। 12 वर्ष भयो मैले उसलाई नदेखेको। कसरी यस्तो? निलका आँखाहरू भिजे। मैले प्रश्न सकिनँ। उसलाई म मन परेन, ऊ मबाट टाढिन चाहन्थे। टाढी, छोरा मेरो र उसको मायाको प्रतीक हो। उसले छोरा पनि लगेर गए, मैले रोक्न पनि खोजिनँ। निल बोलिरह्यो, आँखा रुजे पनि उसको बोलीमा कुनै असर परेको छैन। यदि उसलाई नहेरेर उसको जवाब सुन्यो भने लाग्छ निललाई सबै कुराहरूले फरक नै पर्दैन। तर शून्यता पीडादायी हुनसक्छ। मान्छेहरू भन्छन् सबैभन्दा दुःखी जिन्दगी त्यो हो जो दिनभरको काम सकेर रित्तो घरमा फर्कन्छ। न दुःखमा साथ दिने कोही हुन्छ, न सुखमा दुःखमा सहभागी हुने, मात्रै शून्य जिन्दगी। खैर जीवन, मलाई के लाग्छ भने जाने मान्छेहरू गएरै छाड्छन्। मायाले डरले उनीहरूलाई रोक्न सकिँदैन। मैले मेरो प्रियसीलाई रोक्न सकिनँ। लाग्यो मायाले स्वतन्त्रता दिनुपर्छ। उसले स्वतन्त्र हुनलाई मलाई छाडेर जाने निर्णय गरी, मैले उसको स्वतन्त्रताको निर्णयलाई प्रश्न गरिनँ। उसले केही समयपछि फेरि थप्यो, मलाई याद छ यो ठाउँ। आजभन्दा मात्रै 20 वर्ष पहिले यो एरियाकै बाक्लो बस्ती थियो। बिजनेस डिस्ट्रिक्ट भन्न सक्छौ तिमी यसलाई। बिस्तारै मान्छेहरू छाडेर गए। उनीहरूलाई केही कुराले रोकेन, उनीहरू गए। सबै सभ्यतामा यस्तै हुन्छ जीवन, दिन र रात प्रकृति हो। जानेहरू पनि यसकै नियममा चल्छन्। मैले मेरो प्रियसी र छोरालाई जान दिएँ। हुन पनि हो, कहीँ पुग्नलाई कहीँबाट निस्कनुपर्छ। कहीँबाट गएकाहरू नै कहीँ पुग्छन्। यसर्थ जानु भनेको आउनु पनि हो। आधी घन्टा 45 मिनट जतिको बातचितपछि मैले प्रसङ्ग बदलेँ। निल, आज म तिम्रो असेसमेन्ट गर्न चाहन्छु, मिनी मेन्टल स्टेट एक्जामिनेसन। रोकेर बोल्यो। मिनी मेन्टल स्टेट एक्जामिनेसनको बारेमा व्याख्या गर्दै थिएँ, उसले बिचमै रोकेर बोल्यो, तिमीले कसरी मेरो मेन्टल स्टेट जाँच गर्न सक्छौ जब तिमी नै इन्डिभिजुअल युनिकनेसको बारेमा कुरा गर्छौ? म नजवाफ सुनिरहे। यो असेसमेन्टको लागि मैले तिमीलाई गते, समय, बार, मिति भन्नुपर्छ। तिमीलाई पात्र र घडी अनुसार चल्नुपर्छ, तर मलाई पर्दैन। मैले किन समय र मिति जानिराख्नु पर्यो? अर्को कुरा, यसको नतिजा मेरो भाषा क्षमतामा भर पर्छ। सबैजना भाषामा दक्ष हुन्छन् भन्ने हुँदैन। त्यसको मतलब यो होइन कि उनीहरूको कग्निटिभ क्षमता कमजोर छ। त्यस्तै 1 मिनटको मौनतापछि बोल्यो, मलाई यस्तो अपूर्ण असेसमेन्ट गर्नु छैन जीवन।